4 लाख नेपाली कांग्रेस कार्यकर्ताले पार्टी छोड्दैमा पार्टी केही हुनेवाला छैन, यो पनि स्वीकार हुन्छ। कहाँ छोड्दैछ तपाईँ? कहाँ छोड्दैछ? 2 छैन छोड्दै। काशीको प्रसङ्ग हेर्नुहोस्, कास्कीमा पनि बागी हुनुहुन्छ तपाईँले हरेकचोटि। अब निर्वाचनको कुरा हेर्नुहोस्, यो व्यवस्थाका कुरा हेर्नुहोस्, अन्य जिल्लाका घटनाक्रमहरू हेर्नुहोस्। सुदर्शनजी मेरो विचारमा 35 वर्ष जति हुनुभयो, उमेर हुनुभयो, अझ थुप्रै निर्वाचनहरू तपाईँले देख्नुहुन्छ। हरेक निर्वाचनमा उम्मेदवार हुने बेलामा विवाद, त्यसपछि उम्मेदवारी घोषणा गरिसके पछाडि निर्वाचनको अगाडि चाहिँ बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवार, पार्टी छोड्ने, पार्टी आउने भन्ने कुरा त्यो निरन्तर भइरहेको। हल्का रूपमा लिनुभयो। मैले अलि हल्का रूपमा लिएँ। तपाईँले किन त शीर्ष नेताहरू चाहिँ पार्टी सभापति गृहमन्त्री जानुभयो भने पार्टीमा स्वतन्त्र उम्मेदवार उठ्ने कुरा चाहिँ हल्का कुरा भएको भए पार्टीका साथीहरूले चाहिँ यत्रो पार्टी लोकतान्त्रिक पार्टी जहाँ आफूले योगदान पुर्याउनु भएको छ, सारा जीवनको कुर्बानी गर्नु भएको छ, त्यो पार्टी छोड्ने कुरा हल्का कुरा भएको भए नेपाली कांग्रेसको शीर्ष नेताहरू त्यसरी चाहिँ लाग्नुहुन्थ्यो? हिजो शेरबहादुरलाई प्रचण्डले धोका दियो हैन, अथवा प्रचण्डले शेरबहादुरलाई धोका दियो। आज तपाईको ओलीले प्रचण्ड माधव नेपाल झलनाथलाई धोका दियो। तर के भने आज शेरबहादुर र प्रचण्ड मिलिरहेको अवस्था छ, अथवा यो गठबन्धन तपाईको एउटा खालको अवस्थामा क्रिएसन भएर गएको छ। त्यो भित्र माधव नेपाल अथवा झलनाथ खनालहरू अथवा बाबुराम भट्टराईहरू अथवा उपेन्द्र यादवहरू त्यो भित्र छन्। तर त्यसले कस्तो भन्नुलाई भने हामी कुन एउटा अब्जेक्टिभ, हामी कुन एउटा सोच र डेमोक्रेटिक प्रोसेस कुन ढङ्गबाट जाने भन्ने खालको कुरामा हामीलाई एउटा इन्टरनेसनल पोलिटिक्सले पनि एउटा खालको कस्तो खालको अवस्था सिर्जना गरेको छ नि, चेतना समाज एउटा ढङ्गबाट विकास भएको छ। सुदर्शनजी हेर्नु, चेतना विकास हैन, म तपाईलाई भनिहालेँ त्यो त्यसमा प्राविधिक कुरामा चाहिँ तपाईलाई के भन्छु नि, समाज यो ढङ्गबाट गएको छ। हामीले एक त तपाईको लोकल स्थानीय तहदेखि नै तपाईको केन्द्रसम्म नै गलत खालका मान्छेहरू राजनीतिमा तपाईको हावी भए। त्यसको आधारले नै तपाईको के भन्दाखेरि त्यो योजनामा, त्यो तपाईको विकासमा, त्यसको तपाईको कार्यान्वयनका आधारले नै तपाईको परीक्षण गर्ने कुरा हो। बलियो सम्भावना कसको छ? बलियो सम्भावना म टेक्निकल रूपबाट हेर्नुहोस्, गठबन्धनकै तपाईको सम्भावना, गठबन्धनको सम्भावना देख्नुहुन्छ। श्रेष्ठज्यू, तपाईँ त काठमाडौँको बासिन्दा, हजुर, केन्द्रको महानगर चर्चा छ यहाँ, विशेष गरी गठबन्धनबाट सृजना सिंह र नेकपा एमालेबाट केशव स्थापित, दुईटै बलियो देखिन्छ, दुईटैका आफ्नै एजेन्डा छन्, आफ्नै तरिकाले लाग्नु भएको छ। अब कांग्रेसको नाताले यहाँले त पक्कै पनि सृजना सिंह विजय हुनुहुन्छ भनेर दावा गर्नुहुन्छ होला, तर सजिलो कतिको छ? दावा होइन, यो सत्यता हो। सत्यता हो? सत्यता हो। आधार के छ? उसो भए आधार बताइदिनुहोस् त। म विगत लामो समयदेखि काठमाडौँको राजनीतिमा छु र धेरै नजिकबाट सृजना सिंह उहाँलाई मात्रै होइन कि उहाँको श्रीमान, उहाँको पिएल दाई, गणेश बान्जीसँग प्रेरित भएर नै हामी काठमाडौँमा राजनीतिमा लाग्यौँ, कांग्रेसमा लागेका हौँ। दर्शकबिन नमस्कार। कार्यक्रम आजको सन्दर्भ अन्तर्गत स्थानीय तह निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकिँदो छ। दलहरू आफ्नै एजेन्डा र आफ्ना उम्मेदवारका साथ घर दैलोमा व्यस्त छन्। अघिल्लो 5 वर्षको स्थानीय तह, त्यसको समग्र विश्लेषण र अबको 5 वर्षे कार्यकाल, जनप्रतिनिधि र उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका, आज हामी यो विषयमा मूल विषयका रूपमा चर्चा गर्नेछौँ। साथसाथै एकातर्फ सत्ता गठबन्धन, अर्कोतर्फ एमाले र एमाले सहित केही साना दल चुनावी प्रतिस्पर्धामा छन् र त्यही अनुरूप एक दलले अर्को दललाई, यानि कि गठबन्धनले एमालेलाई र एमालेले गठबन्धनलाई आरोप प्रत्यारोपमै सीमित शब्दहरूमा नै नेताहरूको अभिव्यक्ति सुन्न पाइन्छ। दैनिक जसो शीर्ष नेताहरूले देशभर विभिन्न स्थानमा आफ्ना अभिव्यक्ति दिइरहेका छन् र समग्रमा आफ्नो उम्मेदवार, आफ्नो पार्टी र समग्र सङ्गठनलाई विजय गराउन आह्वान गरिरहेको अवस्था छ।
झट्ट सुन्दा लाग्छ यो सङ्घको अथवा प्रदेशको निर्वाचन हो, स्थानीय निर्वाचन भने पटक्कै होइन। किनकि स्थानीय तह तबकाका आवश्यकता र जनताका गुनासाहरूका बारेमा नेताहरूले भाषण गरेका छैनन्, नेताहरूले एजेन्डा पस्किएका छैनन्। नितान्त राष्ट्रिय राजनीतिका कुरा स्थानीय तहको निर्वाचनमा गरिरहेको देख्छौँ। त्यति मात्रै होइन, कटाक्ष र आरोप प्रत्यारोपमा शीर्ष तहका नेताहरू नै उत्रिएका छन्। के स्थानीय तहको परिकल्पना यसैका लागि गरिएको थियो या शीर्ष तहको नेताहरूले अथवा शीर्ष तहका दलहरूले आफ्नो चुनावी एजेन्डाका रूपमा, चुनावी मैदानका रूपमा स्थानीय तहलाई प्रयुक्त गर्दैछन्? आज हामी यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता राजु श्रेष्ठ, त्यसै गरी राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ। सुरुमा राजनीति प्रसङ्गै सुरु गरौँ, त्यसपछि हामी विश्लेषणको पाटो जाउँला। नेपाली कङ्ग्रेस अवस्था आवश्यकता भएरै जिम्मेवारी लिएर अगाडि बढेको छ राज्यलाई निकास दिनलाई। गठबन्धन प्रिय लाग्यो हो यहाँहरूलाई? होइन, गठबन्धन अहिले संविधानले पनि यो समावेशी र समानुपातिक जुन व्यवस्था छ संविधानमा, त्यसले पनि गठबन्धन एउटा संस्कार विकास हुँदै आएको छ नेपालको राजनीतिमा। तथापि अहिलेको गठबन्धन चाहिँ 2/3 सरकारले जनमतको अनादर गर्दै 2 पटक संसद विघटन गरेपछि मुलुकमा प्राप्त राजनीतिक उपलब्धिलाई यहाँले भन्न चाहनु भएको आवश्यकताको गठबन्धन, परिस्थितिको उपज ल यो लोकतन्त्रको पक्षमा प्राप्त उपलब्धिको रक्षार्थ बनेको गठबन्धन हो। पण्डितजी हजुर धन्यवाद। मजाले निहाल्नु भएको छ। यी राष्ट्रिय राजनीतिक दलहरूका गतिविधि, दिनहुँ जसो बोल्ने अभिव्यक्तिहरू के पाउनु भएको छ? साँच्चै स्थानीय तहको निर्वाचन हुँदैछ कि हामी सङ्घ र प्रदेशको निर्वाचन गर्दैछौँ? सुदर्शनजी, सबभन्दा पहिला तपाईँलाई धन्यवाद। तपाईँले अघि नै एउटा खालको कुरा गर्नुभयो। हामी स्वाभाविक रूपबाट नेपाली राजनीति अहिले हामीले कस्तो देख्दैछौँ भन्दाखेरि, हामी स्थानीय तहको निर्वाचनमा जनताको एउटा के भन्दाखेरि, एउटा हामी ग्रामीण रूपमा हामी हुर्केर हामी जन्मेर रहेको अवस्थामा हामीले एउटा के भन्दाखेरि समाजको एउटा विकास, समाजको एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा बाटोघाटो, खानेपानी, एउटा कृषि, त्यसलाई हामीले गर्ने भन्दा पनि कस्तो खालको एउटा भन्दा जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुहरू भन्दा पनि हामी कस्तो रूपमा गयौँ भन्नुलाई भने, हामीले संसद विघटन गरिसके पछाडि ओलीको चरित्र, त्यस पछाडि गएर नेपाल कम्युनिस्ट पार्टी भित्रकै जुन एउटा द्वन्द्व हो, त्यो द्वन्द्वभित्रको जुन एउटा चरित्रलाई हामीले हेर्दाखेरि मैले गरेको कुरा ठिक थियो भन्ने खालको रूपमा ओलीको चरित्र, त्यस पछाडि गएर प्रचण्ड, त्यस पछाडि गएर माधव नेपालहरू गठबन्धनको कुरा अलि फरक रूपमा तपाईँको एउटा एलायन्स भए पछाडि आएको कन्डिसन त त्यो छँदैछ। तर के भने एउटा आरोप प्रत्यारोप चाहिँ तपाईँको अहिलेको नेपाली राजनीतिमा स्थानीय तहको निर्वाचनमा तपाईँले भन्नुभयो प्रदेश तहको अथवा संविधान सभा एउटा के भन्दाखेरि एउटा प्रतिनिधि सङ्घीय तपाईँको एउटा निर्वाचनकै जुन अवस्थामा ओलीको चरित्र, त्यस पछाडि गएर प्रचण्डको जुन एउटा चरित्र, माधव नेपालको चरित्र, त्यसमा चाहिँ तपाईँको काङ्ग्रेस कता कता तपाईँको हराएको हो कि लुकेको हो कि भन्ने खालको एउटा छनक चाहिँ मैले देखाएको छु। त्यहाँ तपाईँको आम एउटा नेपाली नागरिकको जुन एउटा प्रतिनिधित्व, नेपाली नागरिकले जुन एउटा स्थानीय तहमा यो ढङ्गबाट शिक्षा, स्वास्थ्य, चेतनाबाट समाजलाई एउटा रूपान्तरण गर्नुपर्छ र त्यो ढङ्गको एउटा तपाईँको नेतृत्व आउनुपर्छ, त्यो ढङ्गका प्रतिनिधिहरू छनौट हुनुपर्छ भन्ने खालको कुरामा नै तपाईँको प्रश्न चिन्ह चाहिँ खडा भएको चाहिँ मैले देखाएको छु होइन। त्यसले गर्दाखेरि अहिलेको तपाईँको भूमिका कस्तो छ भने मैले स्थानीय तहमा यी राजनीतिक दलहरूले खेलेको भूमिका मैले तपाईँलाई अघि भनिसकेँ। खेलेको भूमिकामा ओलीले के भन्दाखेरि प्रचण्ड माधव नेपाललाई एउटा आलोचनाको रूपमा जाने, त्यस पछाडि गएर प्रचण्ड माधव नेपाल पनि तपाईँको ओलीलाई हिजो तिमीले के भन्दाखेरि संविधान सभालाई पटक पटक ढङ्गबाट तिमीले विघटन गर्यौ, तिमीले संविधान र कानुनलाई एउटा प्रजातन्त्र र लोकतन्त्रलाई तिमीले चाहिँ के भन्दाखेरि एउटा तिमीले चाहिँ के भन्दाखेरि मुलुकलाई अर्कै ढङ्गबाट लैजान खोज्यौ। त्यो ढङ्गबाट तिमीले मुलुकको जुन एउटा नेपाली जनताले धेरै लामो समयबाट एउटा प्राप्त गरेको जुन प्रजातन्त्र र लोकतन्त्र, त्यसको निमित्त तिमीसँग हाम्रो एउटा असहमति हो। त्यो असहमतिका बावजुद आज हामीले एउटा खालको तपाईँको के भन्दाखेरि नेपाली कङ्ग्रेससँग एउटा खालको एलायन्स गरेको हो। त्यो एलायन्सले मुलुकलाई अब हामी हिजोका घटनाक्रममा
ठिक थियो या थिएन स्थानीय तहको निर्वाचनमा? मैले यहाँबाट जान्न चाहेको कुरा स्थानीय तहको निर्वाचन एक त तपाईँलाई कस्तो खालको कुरा छ भन्नु होला भने काङ्ग्रेसको महाधिवेशनकै एउटा घटनाक्रम म तपाईँलाई त्यसमा जोड्न चाहन्छु होइन। काङ्ग्रेसको महाधिवेशनको घटनाक्रममा काङ्ग्रेस वास्तवमा तपाईँको के भन्दाखेरि सिङ्गल रूपबाट नै ओलीको चरित्रको कारणले यो राजनीतिक घटना 2/3 हाराहारीको जन्म त प्राप्त भयो हिजो तपाईँको 2072 सालको तपाईँको चाहिँ के भन्दाखेरि निर्वाचनमा। त्यो निर्वाचनको परिणाम फलस्वरूप के भन्दाखेरि उनीहरूले 1.5 वर्षको बिचमा हो कि होइन यति मात्रै भन्नुहुन्छ? आवश्यकता मुलुकको हितको निमित्त, मुलुकको विकासको निमित्त, मुलुकको समृद्धि। नेपाली कांग्रेसलाई स्थानीय तहमा अन्य दलहरूसँग गठजोड गरेर जानु आवश्यकता हो या होइन? होइन, म्यान्डेट त तपाईँको के भन्दाखेरि कार्यकर्ताले शेरबहादुर देउवालाई त्यो म्यान्डेट दिए होइन। हिजो के भन्दाखेरि शेरबहादुर देउवाको भूमिका, प्रतिपक्ष दलको भूमिका अत्यन्त कमजोर थियो। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको आवाज थियो। यति जवाब चाहियो। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको आवाज थियो। त्यो नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आवाज भन्दै त्यही रूपका कार्यकर्ता, त्यही रूपका तपाईँको प्रतिनिधिहरूले नै जब शेरबहादुर देउवालाई नै तपाईँको के भन्दाखेरि पार्टी सभापतिको रूपमा चाहिँ तपाईँको शेरबहादुर देउवालाई ल्याउनु भनेको गठबन्धनमा भएर सँगै जाऊ भन्न खोजिया हो। यस्तो कुरा हो। संसद दलको नेताको रूपमा, काङ्ग्रेसको संसद दलको नेताको रूपमा, प्रतिपक्ष दलको नेताको रूपमा शेरबहादुर देउवा नै थिए र शेरबहादुर देउवाको भूमिका कमजोर अथवा तपाईँको बलियो थियो भन्ने खालको कुरा आफ्नै ठाउँमा छँदैछ सुदर्शनजी। आवश्यकता हो कि होइन? अन्य प्रसङ्ग यहाँसँग अहिलेको प्रसङ्गको कुरा गर्ने हो भने मुलुकको गणतन्त्र, मुलुकको लोकतन्त्र, मुलुकको विकास र समृद्धिको निमित्त तपाईँको के छ भन्दाखेरि यिनीहरू एउटा ट्र्याकमा लैजाने, मुलुकलाई एउटा दिशामा लैजाने भन्ने आवश्यकता चाहिँ हो मेरो आफ्नो सोचमा पनि। थोरै घुमाउरो पारामा उहाँले पनि आवश्यकता हो त भन्नुभयो। यद्यपि अनेक कठिनाई र अनेक उल्झनहरू उहाँले देखाइदिनु भएको छ। अब सन्तुष्ट छैनन् कङ्ग्रेसहरू। हृदय त यहाँले बाहिर कति बोल्न सक्नुहुन्न त्यो तपाईँकै ठाउँमा छ। यति धेरै रुष्ट कङ्ग्रेसलाई बनाएर नेपाली कङ्ग्रेस समग्रमा यसरी गठजोड गरेर जाँदै गर्दा भोलि बिहान पार्टी कमजोर बन्छ भन्ने कुराहरूमा यहाँहरूले कतिको ख्याल गर्नु भएको छ? पहिलो कुरा त म प्रष्ट कुरा राख्छु, त्यसमा तपाईँले दुविधामा नबस्नु भए पनि हुन्छ। विद्वान मित्रको कुरा पनि सुने मैले। अब अहिलेको हाम्रो केन्द्रीय कार्य समितिको निर्णय आवश्यकता र औचित्यको आधारमा स्थानीय स्तरमै निर्णय गरेर गठबन्धन गर्ने भन्ने निर्णय छ। त्यो बाध्यात्मक पनि छैन। म कतिपय रात सुतेको छैन यो गठबन्धनकै तयारीको निम्ति। यो अन्तर पार्टीको बैठकमा म आफू संलग्न भएको छु र जिल्लामा पनि गएको छु। कतिपय ठाउँमा गठबन्धन त्यहाँ स्थानीय स्तरबाट नै गठबन्धन आवश्यक छ भन्ने जहाँ महसुस भएको छ त्यहाँ गठबन्धन भएको छ। जहाँ चाहिँ होइन हामी एक्लै मित्रवत प्रतिस्पर्धा गर्छौँ, हामी गठबन्धन आवश्यक छैन भने त अरू गठबन्धन गरिएको छैन। तथापि यो गठबन्धन तपाईँलाई आवश्यक छ कि छैन भन्ने विषय चाहिँ यो के छ भने यो गठबन्धन कसरी बन्यो त? यो गठबन्धन कसरी निर्माण भयो? गठबन्धन कुन परिस्थितिमा को चाहिँ उपज हो? यो सरकार बनाउनको लागि, देश चलाउनको लागि होइन कि आवधिक निर्वाचन गर्नको निम्ति संविधानको रक्षार्थ जनताको सर्वोच्च संस्था चाहिँ संविधान सभाको चाहिँ रक्षाको निम्ति यो गठबन्धन भएको हो। र यो गठबन्धन मेरो व्यक्तिगत धारणामा भन्दा यो गठबन्धन अहिले स्थानीय स्तरमा चाहिँ माइलस्टोन हो। यो आगामी 2 तहको निर्वाचनको लागि काङ्ग्रेसले निर्णय गर्यो, आवश्यकता छ भने गर, नभए अनिवार्य छैन भन्यो। यद्यपि कङ्ग्रेसका शीर्ष नेताहरूको अभिव्यक्ति पनि त यहाँले राम्ररी सुन्नुभयो होला नि। अनिवार्य गर्नु, मिल्नु भनेर निर्देशन गरे होइन त भने? कतिपय ठाउँमा हामीले केन्द्रले दिने उम्मेदवारी दिनेहरू महानगर, उपमहानगर र नगर चाहिँ हामी प्रदेशले र अर्को वडाहरू यो हाम्रो क्षेत्रीय कार्य समितिले दिन्छ। यो सन्दर्भमा कतिपय ठाउँमा त्यो एकाध ठाउँमा अलिकति अहिले मुलुकमा अलि चर्चा भएको विषयहरू पनि छ। तर समग्र त्यसलाई मात्रै नहेरेर समग्र चाहिँ अहिलेको आवश्यकतालाई हेर्ने हो भने यो चाहिँ एउटा चाहिँ माइलस्टोन नै हो। 2टा प्रदेश र सङ्घको पनि हामीले गठबन्धन गर्नु छ होइन। गठबन्धनलाई किनकि सत्तामा जानु छ, सत्ता प्राप्ति गर्नु छ, नेता व्यवस्थापन गर्नु छ, यसकारण पनि आवश्यकता रह्यो। सत्ता प्राप्तिको लागि हो भने त नेपाली काङ्ग्रेस आफैले रहर गरेर हामी गठबन्धन गरौँ, हामी प्रधानमन्त्री बन्छौँ, हामीलाई यो चाहियो भनेर भनेको होइन नि। नेपाली काङ्ग्रेस त 23 सिटमा सीमित थियो। परिस्थितिले के गर्यो भने योभन्दा अगाडिको गठबन्धन
व्यवस्था परिवर्तनको लागि हुने गरेको थियो। तपाईँ 46 साल भन्नुहोस्, 62-63 भन्नुहोस्। तर यो गठबन्धन चाहिँ प्राप्त उपलब्धिको रक्षाको निम्ति नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिनुपर्ने अवस्था भएको भएर। तर कङ्ग्रेसीका मन रुवाएर यहाँहरूले गठबन्धन गर्नुभएको अनि कोही कङ्ग्रेसीको मन रुवाएको छैन। एउटा कुरा म तपाईँलाई भन्छु, हामी बहुदलीय व्यवस्थामा छौँ। आफ्नै पार्टीभित्रको व्यवस्थापन पनि जटिल छ। यहाँ कुनै त त्यस्तो निर्मम कानुन लगाएर गर्ने कुरा छैन। त्यसमा पनि डेमोक्रेटिक पार्टी आफ्नो विचारहरू स्वतन्त्रपूर्वक राख्न पाइन्छ। कतिपय ठाउँमा चाहिँ त्यस्तो देखिएको छ। समग्रमा भन्ने हो भने सबै पार्टीलाई आफ्नै पार्टी व्यवस्थापन गर्न पनि कठिन छ नि। तर यो बिचमा 5वटा अलग केही उदाहरणसहित म तपाईँसँग प्रस्तुत हुन्छु। उहाँले त आवश्यकतै भन्नुभयो। उहाँले के भन्नुभयो भने आगामी निर्वाचनसम्मका लागि चाहिँ अहिले गठबन्धन आवश्यक हो भनेर उहाँले पुष्टि गर्दै गर्दा एकातर्फ आफूलाई प्रजातन्त्रको हिमायती ठान्छ नेपाली कङ्ग्रेसले, अर्कोतर्फ बोकेर काँधमा काँध मिलाएर कोसँग हिँडेछ भन्दाखेरि यिनै कम्युनिस्टहरूसँग हिँडिरहेछ। भोलिको दिनमा आफू कमजोर हुन्छु अथवा आफ्नो विचार कमजोर हुन्छ भन्ने कुरा कङ्ग्रेसले विचार गर्नुपर्ने आवश्यकता थियो अथवा साँच्चै अहिलेको अवस्था जटिल थियो र कङ्ग्रेसले गठबन्धन गरेर जानु पर्यो? यस्तो छ कुरा, उहाँले भनेको 2-3टा कुराहरू मैले त्यसलाई चाहिँ एउटा के भन्दाखेरि उहाँले भन्नुभयो अहिलेको तपाईँको के भन्दाखेरि जुन एउटा निर्वाचन प्रक्रियामै के भन्दाखेरि जुन एउटा उम्मेदवारहरू छनौटको जुन एउटा प्रक्रिया र जुन प्रोसेसको कुरा उहाँले गर्नुभयो, मलाई उहाँले भनेको जस्तो खालको जुन एउटा प्रक्रिया र प्रोसेसकै आधारबाट नेपाली कङ्ग्रेसले जुन एउटा प्रदेश अथवा स्थानीय तहमा अथवा जिल्ला तहमा के भन्दाखेरि उम्मेदवार छनौट गरेको जस्तो चाहिँ मलाई प्राविधिक रूपबाट पनि उहाँले आफ्नो रूपबाट आफ्नो क्षमता उहाँ कुन एउटा लेभलमा हुनुहुन्छ, उहाँ कुन कमिटीमा हुनुहुन्छ, उहाँले त्यो आफ्नो डिफाइन त गर्नुभयो। तर मलाई के लाग्छ भन्दाखेरि आम अहिले तपाईँको जुन एउटा परिस्थिति निर्माण भएको मैले देखिरहेको छु, त्यो परिस्थिति निर्माणको जुन एउटा परिस्थिति हो नेपाली कङ्ग्रेसको जुन एउटा उम्मेदवार छनौटको विषयमा जुन खालका आवाजहरू जुन खालका तपाईँको एउटा कमजोरी प्रक्रियाका कुराहरू आइरहेका छन् उम्मेदवारका विषयहरूमा, त्यो चाहिँ तपाईँको के भन्दाखेरि उहाँले भनेको कुराहरू कतिपय रूपबाट उहाँले त्यसलाई आत्मसात गर्नुहोला। तर मैले के भन्दाखेरि स्वतन्त्र रूपबाट सम्पूर्ण रूपबाट नेपाली काङ्ग्रेसको चरित्र आम राजनीतिक जुन एउटा चरित्रलाई मैले हेर्दाखेरि मैले त्यसलाई चाहिँ तपाईँको स्वीकार गर्ने खालको अवस्था चाहिँ म देख्दिनँ। तर तपाईँले अर्को खालको जुन एउटा परिस्थिति मलाई भन्नुभयो अहिले गठबन्धनको जुन एउटा कोसँग भएको छ, कस्तोसँग भएको छ भन्ने कुरा हो। यस्तो छ कुरा राजनीतिक जुन एउटा परिस्थिति तपाईँको निर्माण भयो, राजनीतिक परिस्थिति निर्माण भइसके पछाडि के छ भन्दाखेरि नेपालको यो जुन एउटा परिस्थिति हो, नेपालको जुन एउटा टेरिटोरीभित्र रहेको जुन एउटा साइज अफ पपुलेसनको जुन एउटा कम्पोनेन्ट हो, त्यो कम्पोनेन्टमा हामी एक डेभलपिङ कन्ट्रीभित्र हिजो राजाले पनि तपाईँको के भन्दाखेरि एउटा सामन्तवादको चरित्र देखाए। त्यो पछाडि राजनीतिक घटनाक्रममा के भन्दा हामी गरिब भयौँ, हामी चाहिँ के भन्दाखेरि हामीलाई सामन्तवादको चरित्र देखाइयो भन्ने खालको अभियानमा हिजो तपाईँको के भन्दाखेरि वामपन्थीहरूले विभिन्न रूपबाट एउटा कम्युनिस्ट पार्टीहरू डेरिभेसन मुलुकमा गरे। त्यो डेरिभेसन पछाडि मुलुक एउटा द्वन्द्वमा गयो। द्वन्द्वमा गइसके पछाडि एउटा पार्टीले के भन्दाखेरि डेमोक्रेटिक प्रोसेसलाई तपाईँको एक्सेप्ट गर्यो र त्यो लगतै तपाईँको अर्को कम्युनिस्ट पार्टीभित्र पनि अर्कोले डेमोक्रेटिक तपाईँको सिस्टमलाई एक्सेप्ट गरेन। स्वीकार नगरे पछाडि डेमोक्रेटिक पार्टीले आफ्नो एउटा सिस्टम र तपाईँको एउटा पोलिसीलाई अगाडि बढ्दै गर्दा कम्युनिजमको नाममा मुलुकमा के भन्दाखेरि पटक गरेर होइन के भन्दाखेरि उनीहरूभित्रको जुन एउटा द्वन्द्व थियो, त्यो द्वन्द्वका कारणले गर्दाखेरि तपाईँको 2074 सालको जुन एउटा इलेक्सन जुन आउटपुट थियो, त्यो इलेक्सनको आउटपुट पछाडि हिजो कङ्ग्रेसलाई पनि तपाईँको के भन्दाखेरि प्रचण्डहरूले तपाईँको धोका दिएको अवस्थामा नेपाली कङ्ग्रेस पनि म कुन अवस्थाबाट बाहिरिम अथवा कुन अवस्थाबाट चाहिँ के भन्दाखेरि म आफू सिङ्गल रूपबाट इलेक्सन लडम भन्ने रूपमा लोकल इलेक्सनको जुन एउटा आउटपुट थियो, त्यो आउटपुट लगतै उनले त एउटा चुनौती दिए त प्रचण्डले तपाईँको एउटा नेपाली समाज अथवा आम तपाईँको नेपाली कङ्ग्रेसलाई उनले चुनौती दिए। त्यो चुनौतीको पश्चात उनलाई के भन्दाखेरि उनले एउटा खुला आकाशभित्र आफूलाई के भन्दाखेरि म नै अब के भन्दा हिजो मैले एउटा नेपाली समाजलाई जुन ढङ्गबाट मैले गणतन्त्र अथवा लोकतन्त्र मैले दिएँ, त्यो लोकतन्त्र दिइसके पछाडि अब ओलीसँग हातेमालो गरेर ओलीसँग काँध मिलाइसके पछाडि म नै सुप्रिम हो भन्ने ढङ्गबाट प्रचण्ड गए।
त्यसको आउटपुट चाहिँ तपाईँको के भन्दाखेरि त्यो इलेक्सनको प्रतिफल चाहिँ देखियो, दुईटै हाराहारीको जनमत चाहिँ देखियो, दुईटै हाराहारी विगतको कुरा भयो। मैले यहाँबाट जान्न चाहेको कुरा के भने अहिले नेपाली कङ्ग्रेस कम्युनिस्टहरूसँग गठजोड गरेर जानु आवश्यकता थियो या थिएन मात्रै मैले जान्न चाहेको। अब यस्तो सुदर्शनजी, म तपाईँलाई ठ्याक्कै अहिलेको तपाईँको टेक्निकल्ली कुरा, इन्टरनेसनल पोलिटिक्सको पनि म तपाईँलाई केही कुरा गरिहाल्छु। अब चाहिँ के भन्दाखेरि पोलिटिक्स चाहिँ तपाईँको यस्तो पोलराइजेसन भइसकेको छ। अब हामी कम्युनिस्ट, अब हामी कङ्ग्रेस, अब हामी यो, अब हामी त्यो, अब हामी स्वतन्त्र भन्ने खालको कुरा नै तपाईँको समाजमा रहेन। हेर्नुहोस्, समाज चाहिँ कुन ढङ्गबाट गयो भने सबभन्दा ठुलो कुरा पैसा, नेपाली समाज त्यति विकसित भइसक्यो। नेपाली समाज विकसित भन्दा पनि हामीले चरित्र चाहिँ तपाईँको के भन्दाखेरि नराम्रो ढङ्गबाट हामीले विकास गरायौँ। अहिले मैले तपाईँलाई म प्राविधिक रूपबाट म देशैभरि तपाईँको 8-10वटा ठाउँहरूको इलेक्सन एउटा के भन्दा स्थानीय तहको निर्वाचनमा म घुम्दै गर्दाखेरि मैले पाएको रिपोर्ट चाहिँ म तपाईँलाई भन्न चाहन्छु। के छ भन्नु होला भने हिजो शेरबहादुरलाई प्रचण्डले धोका दियो होइन, अथवा प्रचण्डले शेरबहादुरलाई धोका दियो। आज तपाईँको ओलीले प्रचण्ड, माधव नेपाल, झलनाथलाई धोका दियो। तर के भने आज शेरबहादुर र प्रचण्ड मिलिरहेको अवस्था छ, अथवा यो गठबन्धन तपाईँको एउटा खालको अवस्थामा क्रिएसन भएर गएको छ। त्यो भित्र माधव नेपाल अथवा झलनाथ खनालहरू अथवा बाबुराम भट्टराईहरू अथवा उपेन्द्र यादवहरू त्यो भित्र छन्। तर त्यसले कस्तो भन्नुला भने हामी कुन एउटा अब्जेक्टिभ, हामी कुन एउटा सोच र डेमोक्रेटिक प्रोसेस कुन ढङ्गबाट जाने भन्ने खालको कुरामा हामीलाई एउटा इन्टरनेसनल पोलिटिक्सले पनि एउटा खालको कस्तो खालको अवस्था सिर्जना गरेको छ नि, चेतना समाज एउटा ढङ्गबाट विकास भएको छ। सुदर्शनजी हेर्नु, चेतना विकास होइन, म तपाईँलाई भनिहालेँ त्यो त्यसमा प्राविधिक कुरामा चाहिँ तपाईँलाई के भन्छु नि, समाज यो ढङ्गबाट गएको छ। हामीले एक त तपाईँको लोकल स्थानीय तहदेखि नै तपाईँको केन्द्रसम्म नै गलत खालका मान्छेहरू राजनीतिमा तपाईँको हावी भए र ती नेताहरूले नै ती खालका चरित्रका मान्छेहरूलाई तपाईँको प्रमोट गरे। त्यस पछाडि तपाईँले भनेको अर्को कुरा चाहिँ म प्राविधिक रूपमा त्यसलाई म छुट्याइहाल्छु। के भन्दाखेरि प्रचण्डले पटक पटक तपाईँको धोका पाएको र प्रचण्डले पटक पटक शेरबहादुरलाई धोका दिएको कारणले के अवस्था देखिन्छ भन्दाखेरि अब तिमीले धोका दिने हो कि तिमी साँच्ची नै हिजो गिरिजाप्रसाद कोइरालालाई तिमीले जुन ढङ्गबाट एउटा मुलुकको तपाईँको के भन्दाखेरि एउटा गणतन्त्रलाई, एउटा संविधानलाई जुन रूपबाट गिरिजाप्रसाद कोइरालाले संविधानलाई नै तपाईँको परिवर्तन एउटा संविधान बनाउनु पर्छ, मुलुकलाई हामीले एउटा कमिटमेन्टका साथ नेपाललाई एउटा तपाईँको के भन्दाखेरि विकास निर्माणमा अगाडि बढाउनु पर्छ, देशभित्र रोजगार। होइन, म तपाईँलाई भनिहाल्छु टेक्निकली कुरा सुदर्शनजी के भन्छ भने प्रचण्डले धोका दिएको कारणले शेरबहादुर विश्वस्त थिएनन्। ओलीले तपाईँको चाहिँ के भन्दाखेरि ओलीले प्रचण्डलाई उपयोग गरेको अथवा माधव नेपाललाई उपयोग गरेको अथवा झलनाथलाई उपयोग गरेको कारणले यो एउटा तपाईँको टेक्निकल्ली तपाईँको एउटा के छ भन्दाखेरि राज्यभित्र देशभित्र एउटा पार्टीभित्र पनि एउटा तपाईँको के छ भन्दा एउटा क्लबको रूपमा एउटा समूहहरू छ। हेर्नु, त्यो समूह कसलाई धोका दिने, कसलाई नदिने, त्यो रूपमा हामी सबैजना मान्छे पार्टीभित्रका मान्छेहरू। जान्न चाहेको प्रश्नको जवाफ यहाँबाट अझै पनि आएन। मैले भन्न चाहेको कुरा अहिले आवश्यकता थियो थिएन नेपाली कङ्ग्रेसलाई कम्युनिस्टहरूसँग एकजुट भएर स्थानीय तहको निर्वाचनमा होमिन आवश्यकता थियो थिएन मात्र यति प्रश्न। यस्तो छ, सुन्नुहोस्, कङ्ग्रेसको आवश्यकता छ होइन, आवश्यकता के कारणले छ भने कङ्ग्रेसभित्र पनि यस्तो आवश्यकता छ। अब 74मा पनि हामीले हेरेकै हो, माओवादी केन्द्रसँग यहाँहरू मिल्नु भएकै हो, त्यसपछिको अवस्था पनि हेर्नु भएकै हो, भोग्नु भएकै हो। त्यो अझै अहिले पनि उसैसँग काँधमा काँध मिलाउनु भएको छ। अब फेरि 74कै हविगत कङ्ग्रेसले भोग्न नपर्ला भन्ने ग्यारेन्टी प्रचण्डले दिनुभयो होइन। त्यो अहिले के छ भन्दाखेरि उहाँले धेरै कुराहरू उठाउनु भयो। पहिला त उहाँले त्यो काङ्ग्रेस कता कता हराएको भन्ने कुरा अघि उल्लेख गर्नुभएको थियो। कङ्ग्रेस हराएको होइन कि देशलाई एउटा निकास दिनको लागि नेतृत्व लिएर नेपाली कङ्ग्रेस हराउन थालिसक्यो, कङ्ग्रेसी जनहरूको आवाज हो यो। कङ्ग्रेस हराउँछ कि तपाईँ 30 गतेको चुनावबाट तपाईँले 2 दिन अब 4 दिन प्रतीक्षा गर्नुभयो, थाहा भइहाल्छ। डडेलधुरामा हेर्नु भएको छैन, डडेलधुरामा हेर्नु भएको छैन। नेपाली कङ्ग्रेसका खम्बाहरू आज कहाँ छन्, कसरी चुनाव लडिरहेछन्, कुन चिन्हबाट चुनाव लडिरहेछन्? हरिबोल भट्टराईजी जो अहिले बिपी कङ्ग्रेस नेतृत्व गरिराख्नु भएको छ, पहिला गणेश मान्जीको लट्ठी भनिन्थ्यो, उहाँ मेयरमा उठ्नुभएको काठमाडौँको होइन, अहिले उहाँले नेतृत्व लिइराख्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीमा पहिला पनि किसुनजी र गणेश मान्जी नै पार्टीबाट अलग रहनुभयो। पार्टीमा एउटा जीवन्त पार्टीमा यस्ता घटनाहरू हुन्छन् जुन चाहिँ
सुखद होइन, तर यस्ता घटनाहरू हुन्छन्। त्यो ठ्याक्कै स्वाभाविक डडेलधुराको मात्रै स्वाभाविक उदाहरण लिँदाखेरि त्यो सानो उदाहरण हुन्छ। अघिदेखि हेरिदिनुहोस् न, अघि तपाईँले भनिराख्नु भएको जुन कम्युनिस्टसँगको भन्नुभयो भने तपाईँले जुन जवाब खोजिराख्नु भएको थियो म ध्यानले सुनिरहेका थिएँ। पहिलो कुरा कम्युनिस्टसँग कङ्ग्रेसको चाहिँ गठबन्धन भन्ने कुरा जुन तपाईँले जोड दिएर प्रश्न गरिराख्नु भएको छ, पहिला क्युबाको जस्तो उत्तर कोरियाको जस्तो कम्युनिस्ट परिकल्पना यहाँ नगर्नुहोस्। किनभने 46 सालको आन्दोलन पछाडि त हामीले राजा मान्छु भने होइन, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र। तर नेपालका कम्युनिस्टहरू मार्क्स त बोकेर हिँडेका छन् नि भने सिद्धान्त हामी त प्योर कम्युनिस्ट हौ त उनीहरूले भनिरहेछ नि आजको दिनमा। दुनियाँमा राजा मान्ने कम्युनिस्ट कहीँ देख्नु भएको छ? संसद मान्ने कम्युनिस्ट देख्नु भएको छ? त्यही कारण अब यो तपाईँ उसो भए यिनीहरू कम्युनिस्ट होइनन्, यस कारण पनि यहाँहरू मिल्नु भएको छ। अहिले कम्युनिस्ट भनेर डराइराख्नु पर्दैन। हामी सबै एउटै व्यवस्थामा छौँ, एउटै यो बहुलवादमा आधारित संसदीय व्यवस्थामा छौँ। जनताद्वारा जनताको लागि जनताले गर्ने शासनभित्र छौँ हामी होइन। जनताको मतबाट चुनेर आएर नेतृत्वमा आउने हो। त्यो चाहिँ भयरहित निष्पक्ष निर्वाचनबाट हामी चुनिने हो। यो संसारको सबभन्दा उत्कृष्ट व्यवस्थामा छ। मैले यहाँलाई फेरि यहाँलाई जोड्न चाहेँ। चितवन केन्द्रमा सबै राजनीतिक दलहरूको परिरहेछ। अहिले कङ्ग्रेसबाट बागी हुनुहुन्छ। कङ्ग्रेसबाट बागी मात्रै होइन कि विभिन्न पार्टीमा निर्वाचनमा यो उम्मेदवार छनौटको प्रक्रियामा यो सबै परिस्थिति उपज हो। मैले योभन्दा अगाडि भनिहालेँ होइन। पार्टीभित्र आफू मात्र अन्याय परेको कारणले पार्टीमा बागीको उम्मेदवार हुने एउटा कुरा भयो। कुनै कुरा चाहिँ सैद्धान्तिक विमति नै राखेर बागी हुने कुराहरू त्यो अलग कुराहरू भयो होइन। जहिले पनि अहिलेको जति पनि बागी छन्, अहिलेको ट्रेन्ड हेर्ने भने अहिलेसम्मको ट्रेन्ड चाहिँ आफूमाथि अन्याय पर्यो भनेर त्यो अन्यायको त्यो प्रतीकको रूपमा, त्यो प्रतिक्रियाको रूपमा उम्मेदवारी दिने बागी उम्मेदवार भरतपुरमा अलग छ। भरतपुरमा योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले कहिले चाहिँ रुखमा भोट हाल्न नपाउने, हामी चाहिँ जसरी भयो भने हामीलाई चाहिँ यसपालि चाहिँ रुखकै उम्मेदवार पाइन्छ, कङ्ग्रेसै चाहिन्छ भनेर जोडतोडले त्यो कुरा उठ्यो। अहिलेको अवस्थामा आएर मिडियाका साथीहरूले पनि यो व्यवस्थापन भइसकेका कुरा हो। त्यहाँका पार्टीका साथीभाइहरू पनि सबैजना जिम्मेवार साथीभाइहरू हिजो चाहिँ जसले चाहिँ एकदम सशक्त रूपमा चाहिँ यो कुराको चाहिँ विरोध गरिराख्नु भएको थियो, त्यही साथीभाइहरू चाहिँ अहिले पार्टीले निर्णय गरिसकेका कारणले अब हामी लाग्छौँ भनेर सार्वजनिक अभिव्यक्ति। त्यति सहज थियो भने गृहमन्त्री नै गएर चितवन बस्नुपर्ने होइन। पार्टीमा उहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल नै गएर भेट्नु पर्ने, जो स्वतन्त्र सभापति देउवाले पटक पटक भेट गर्न पर्ने, बोलाउनु पर्ने अवस्था सिर्जना त हुने थिएन होला नि भने। पार्टीमा यो देखिएको कुरा भयो। पार्टीमा एउटा प्रस्तावक र समर्थक र स्वतन्त्र उम्मेदवारलाई पार्टीले कारबाही गर्ने यतिभित्र फिर्ता लिइसक्नु पनि त्यो प्रावधान रहँदै आएको छ। एउटा पार्टीमा निरन्तर इमान्दार भएर पार्टीमा योगदान पुर्याइराख्नु भएको पार्टीको साथीहरू जो अनेक आन्दोलनहरूमा अग्रपङ्क्तिमा रहेर योगदान पुर्याउनु भएको साथीहरूले पार्टीमा विमति राख्नुभयो र पार्टीका शीर्षस्थ नेताहरूले त्यसलाई व्यवस्थापन गर्नको लागि पहल गर्नुभयो भन्ने कुरा चाहिँ त्यो त कुनै त्यो अतिशक्ति कुरा स्वाभाविक कुरा हो। त चितवनको हकमा चाहिँ प्रचण्ड कमरेडका छोरी रेणु दाहालका कारणले चाहिँ यो कुराहरू यो निक्लिरहेको चर्चित विषय हो। एउटा चर्चित नेताको पार्टीको सभापतिको अध्यक्षको छोरीलाई दिनै पर्ने आवश्यकता थियो। उसो भए होइन, उहाँ त्यसरी हेरौँ। उसो भए उहाँ चाहिँ अब नातामा त तपाईँको जो पनि पर्न सक्छ। पार्टीमा एउटै परिवारको दाजुभाइहरू थुप्रै पटक चाहिँ प्रधानमन्त्री भएको उदाहरण पनि हाम्रै अगाडि छ। हाम्रै कङ्ग्रेसमै छ। अब उहाँ चाहिँ उहाँको प्रचण्डजीको छोरी हुनुभयो हामीले सर्फेसली हेर्दाखेरि। तर माओवादी पार्टीको लागि त उहाँ एउटा क्याडेट हुनुहुन्छ होला नि, उहाँले योगदान पुर्याउनु भएको होला। एउटा कुरा मैले त्यही योगदानलाई कदर गरेर अर्को एउटा पार्टीले उहाँलाई उम्मेदवारको रूपमा अगाडि सार्ने कुरा त गलत होइन, कङ्ग्रेसको कुरा भएन नि, त्यो माओवादीको भित्रको कुरा हो, उहाँहरूको पार्टीभित्रको कुरा। उहाँहरूको पार्टीले चाहिँ एबिसिडीको उम्मेदवार अगाडि सार्नुहुन्छ, त्यो त अर्को पार्टीको विषय हो। ठिक छ, यो पनि मानिलियौँ। तर अध्यक्ष प्रचण्डले जसरी चितवनमा गएर अभिव्यक्ति दिनुभयो, यो पनि यहाँले राम्ररी थाहा छ होला, त्यो भन्न मिल्ने कुरा हो। उसो भए यसरी अभिव्यक्ति दोहोऱ्याइदिनुहोस् त। उहाँले के भन्नुभएको छ भने रेणु दाहाल पराजित भयो भने अथवा भरतपुर महानगरमा माओवादीले मेयरमा हार्यो भने
यो व्यवस्था नै असफल हुनसक्छ, यो व्यवस्था नै के हुनसक्छ, यो गठबन्धन नै के हुनसक्छ भनेर बोल्नु भएको छैन? मेरो विचारमा के लाग्छ भने उहाँको आशय चाहिँ मलाई के लाग्छ भने म हरेक कुरामा फेरि म सकारात्मक कुराहरू खोज्ने प्रयास गर्छु। मान्छेको आफ्नो स्वभाव हुन्छ, पार्टीको पनि चरित्र हुन्छ। उहाँले भन्न खोज्नु भएको यो गठबन्धनलाई भत्काएर फेरि देशलाई अस्थिरतातर्फ लाने शक्ति पनि त्यति चाहिँ सशक्त ढङ्गले लागिराखेको छ। त्यसको प्रयास स्वरूप चाहिँ त्यहाँ यो गठबन्धनलाई भत्काउने हिसाबले आगामी दिनमा गठबन्धनलाई अप्ठ्यारो पार्ने ढङ्गले त्यो खेलहरू हुनसक्छ र त्यो राजनीतिले त्यो कोर्स लिन सक्छ भन्ने उहाँले इङ्गित गरेको हुनु। त्यही प्रचण्ड पश्चिम गएर के भन्नुभएको छ, गाह्रो भयो साथीहरू स्वतन्त्र उम्मेदवारलाई भोट दिँदा पनि हुन्छ, त्यो अभिव्यक्ति पनि दिन थालिसक्नुभयो। सुन्नुहोस् न, अब यहाँ तपाईँको काठमाडौँको चाहिँ मेयरहरूको अभिव्यक्ति हेर्नुभयो भने त्यो अलग छ। अब नेता पिछेको के अभिव्यक्ति दिनुभयो तर उहाँहरू त सँगै बस्ने नेताहरू हो नि, सँगै सहमति गरेर हस्ताक्षर गर्ने नेताहरू हो नि भने त्यो चाहिँ अब उहाँलाई नै प्रश्न गर्नु पर्ला। तर मलाई के लाग्छ भने अहिलेको अवस्थामा यो कङ्ग्रेस माओवादी केन्द्रसँग लाचार भएको छ, यही भनिदिन्छन्। नेपाली जवाब सुनेर आम दर्शकले यही भनिदिनेवाला छन्। नेपाली कङ्ग्रेस न राणासँग लाचार, न निरङ्कुश राजतन्त्रसँग लाचार, न अतिवादसँग लाचार। नेपाली कङ्ग्रेस पार्टी जनताको हक हितका निम्ति सधैँ लडिरहेको पार्टी हो। जहिले पनि अग्र पङ्क्तिमा रहेर आफ्नो ज्यान केही कुराको पनि व्यक्तिगत स्वार्थहरूमा उसो भए 2-4 लाख नेपाली कङ्ग्रेस कार्यकर्ताले पार्टी छोड्दैमा पार्टी केही हुनेवाला छैन, यो पनि स्वीकार हुन्छ। कहाँ छोड्दैछ तपाईँ? कहाँ छोड्दैछ? 2 छैन छोड्दैछ। काशीको प्रसङ्ग हेर्नुहोस्, कास्कीमा पनि बागी हुनुहुन्छ तपाईँले। हरेकचोटि अब चितवनको कुरा हेर्नुहोस्, यो व्यवस्थाका कुरा हेर्नुहोस्, अन्य जिल्लाका घटनाक्रमहरू हेर्नुहोस्। सुदर्शनजी मेरो विचारमा 35 वर्ष जति हुनुभयो, उमेर हुनुभयो। अझ थुप्रै निर्वाचनहरू तपाईँले देख्नुहुन्छ। हरेक निर्वाचनमा उम्मेदवार हुने बेलामा विवाद, त्यसपछि उम्मेदवारी घोषणा गरिसके पछाडि निर्वाचनको अगाडि चाहिँ बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवार, पार्टी छोड्ने, पार्टी आउने भन्ने कुरा त्यो निरन्तर भइरहेको हल्का रूपमा लिनुभयो। मैले अलि हल्का रूपमा लिएँ। तपाईँले किन त शीर्षस्थ नेताहरू चाहिँ पार्टी सभापति गृहमन्त्री जानुभयो भने पार्टीमा स्वतन्त्र उम्मेदवार उठ्ने कुरा चाहिँ हल्का कुरा भएको भए पार्टीका साथीहरूले चाहिँ यत्रो पार्टी लोकतान्त्रिक पार्टी जहाँ आफूले योगदान पुर्याउनु भएको छ, सारा जीवनको कुर्बानी गर्नु भएको छ, त्यो पार्टी छोड्ने कुरा हल्का कुरा भएको भए नेपाली कङ्ग्रेसको शीर्षस्थ नेताहरू त्यसरी चाहिँ लाग्नुहुन्थ्यो। हाम्रो लागि गम्भीर विषयहरू पण्डितजी। हजुर, अब चितवनकै प्रसङ्ग अलिक जोड तोडका साथ निस्किहाल्यो। हजुर भन्नुहोस्। यहाँ चितवनवासी पनि हो। हजुर, कसरी हेर्नु भएको छ त्यहाँको सिनारियो, यहाँले समग्र मूल्याङ्कन गर्दा कसरी गर्नुभएको छ? प्रसङ्गवश हामी अलिक जोड चाहिँ त्यहाँ सबैको केन्द्रको भएको नाताले हामी चितवनलाई अलिक बढी प्राथमिकता दिएका छौँ। यस्तो छ, अब नेपाली राजनीतिमा अहिले पछाडि खाडको अवस्थामा तपाईँको जुन एउटा देशको राजधानी काठमाडौँ जुन रूपमा तपाईँको छ, त्यही रूपमा नै तपाईँको चितवन पनि एउटा राजधानीको एउटा के भन्दाखेरि सहायक राजधानीको रूपमा अथवा त्यसको पछाडिपट्टिको एउटा राजधानीको छायाको रूपमा चितवन आफै स्थापित छ। के भन्दा साइज अफ पपुलेसनको जुन एउटा कम्पोनेन्ट सबै खालको कुराले राजनीतिक तपाईँको चेतना डेमोक्रेसीको एउटा मुभमेन्टमा चितवनवासीहरूको चाहे सम्पूर्ण राजनीतिक पार्टीहरूको भूमिका अत्यन्त तपाईँको के भन्दाखेरि पञ्चायत कालदेखि नै थियो होइन। चेतनाको दृष्टिकोणले अत्यन्त तपाईँको माइग्रेसनको जुन एउटा पोलिसी जुन ढङ्गबाट चितवनमा फ्लो भयो त्यो हावी नै थियो। तर के भने मलाई कता कता के लाग्छ भन्दा नेपाली काङ्ग्रेस आफ्नो जुन एउटा चरित्र, आफ्नो एउटा विचार, एउटा आफ्नो सिद्धान्तबाट विचलित भएको हो कि भन्ने खालको आम रूपबाट मैले चितवनवासीमा त्यो खालको प्रश्न चाहिँ मैले पाएँ। तर के भन्दा त्योभन्दा फरक खालको विचार चाहिँ मेरो आफ्नै थियो होइन। मेरो चाहिँ के भन्दाखेरि मुलुकको एउटा विकास, मुलुकलाई एउटा समृद्धि, मुलुकलाई एउटा ट्र्याकमा लैजाने, मुलुकमा एउटा असल इमान्दार मान्छे। हिजो हामीले विगतका कतिपय कुराहरू, हामीले द्वन्द्वका कुराहरू हामीले छोड्यौँ। हामीले के भन्दाखेरि मुलुकलाई असफल गराउने जुन एउटा प्रयोजनबाट खेलेका भूमिकाहरू पनि हामीले छोड्यौँ। तर त्यो भित्रमा असल इमान्दार मान्छेहरूलाई तपाईँको के भन्दाखेरि एउटा भूमिका भयो क्या, भूमिका भयो आजको सिनियरको तपाईँलाई म कुरा गर्दाखेरि मलाई के लाग्छ भने प्रतिस्पर्धा तपाईँको उच्च छ। हेर्नुहोस् त्यहाँ चितवनमा प्रतिस्पर्धा उच्च छ। एक त तपाईँको के भन्दा स्वतन्त्र रूपबाट नेपाली कङ्ग्रेसको जुन एउटा स्वतन्त्र उम्मेदवार उहाँको पनि एउटा राजनीतिक रूपमा ठुलो खालको एउटा भूमिका छ होइन। तर
त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि आफ्नै स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ। त्यस पछाडि गठबन्धनको तपाईँको रेणुदाल प्रचण्डको स्वयं तपाईँको यसमा चाहिँ मैले के देख्छु भन्दाखेरि आम चितवनवासीहरूको जुन एउटा सोच विचार चाहिँ के हो भन्दाखेरि हामीले समाजमा यी देखेका मान्छेहरूको यिनीहरूको भूमिका कस्तो छ, यिनीहरूले कस्तो खालको तपाईँको भूमिका सुन्नु सुदर्शनजी, एउटा कुरा के हो भने टेक्निकली म तपाईँलाई भनिहाल्छु है, हिजोको भूमिका मान्छेले खोज्दैन हेर्नुहोस्, आजकै भूमिका मान्छेले खोज्छ हेर्नुहोस्। त्यसले गर्दा प्राविधिक रूपबाट उसो भए जगन्नाथ पौडेलले चितवनमा गलत गर्नु भएको छ? होइन, मेरो यस्तो कुरा सुन्नु, राजनीतिक रूपबाट तपाईँको नेपाली कङ्ग्रेसले उहाँले राम्रो गर्नुभयो या गर्नु भएन भन्ने खालको कुरा नेपाली कङ्ग्रेसले त्यो विषयमा चाहिँ तपाईँको मूल्याङ्कन गर्ला। तर के भने समग्र रूपबाट के देखिन्छ भन्दाखेरि तर योगदानलाई कदर गरिएन कि नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको योगदानको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ नेपालको राजनीतिमा धेरै तपाईँको चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसमा धेरै मान्छेहरूको तपाईँको योगदान छ हेर्नु होइन। त्यो योगदानको रूपले स्वयं स्वाभाविक रूपबाट जगन्नाथ पौडेलले उम्मेदवार दिनु स्वाभाविक अथवा अस्वाभाविक यति मात्रै होइन। उहाँको त यस्तो हो, ह्युमन मानव अधिकारको कुराले अथवा तपाईँको के भन्दा नि हाम्रो निर्वाचन जुन एउटा प्रोसेस र प्रक्रिया छ, त्यो प्रोसेस र प्रक्रियाको आधारले पनि तपाईँले पनि सुदर्शनजी उम्मेदवार दिन सक्नुहुन्छ, उहाँले पनि दिन सक्नुहुन्छ, मैले पनि दिन सक्छु। त्यो तपाईँको होइन हाम्रो एउटा नैसर्गिक अधिकारको कुरा हो, संविधानले तर शीर्ष तहका नेताहरूको त्यो दाउपेच उहाँप्रति गरिएका लक्षित कुराहरू कस्तो छ। उहाँ हिजो 2048-49 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ तपाईँको चाहिँ के भन्दा उपमेयर हुनुभयो, त्यो लगतै उहाँ तपाईँ के भन्दा राष्ट्रिय सभाको नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ चाहिँ के भन्दाखेरि एउटा सांसद बन्नुभयो। त्यो कारणले गर्दाखेरि जगन्नाथ पौडेलको राजनैतिक भूमिकाका कारणले उहाँ नेपाली काङ्ग्रेसको क्याडर हो, नेपाली काङ्ग्रेसको नेता हो भन्ने रूपबाट तपाईँको के भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले उहाँले चाहिँ के भन्दा उम्मेदवार दिँदाखेरि तपाईँले किन दिनुभयो, के कारणले दिनुभयो, कसरी दिनुभयो भन्ने खालको कुरा का आधारले नेपाली काङ्ग्रेसका नेताहरूले उहाँलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा सल्लाह परामर्श समग्र राजनीतिक परिस्थितिलाई हेर्दा भरतपुरको मेयरको सम्भावना कसको बलियो, यहाँ त विश्लेषण गर्न सक्नुहुन्छ। यस्तो छ सुदर्शनजी, मैले अघि नै तपाईँलाई एउटा कुरा मैले के भने सबभन्दा ठुलो कुरा भनेको हामीले हिजो विगत र तपाईँको के भन्दा क्लासिकल थटमा हामीले विश्वास गर्न सक्दैनौँ हेर्नुहोस् होइन। हामीले परम्परावादी सोच परम्परावादी विचारलाई हामीले विश्वास गर्दछौँ। नेपाली जनताको स्वभाव भनेको अहिले राजनीतिक पार्टीका होइन यस्तो छ कुरा, कतिपय मान्छेहरू कस्ता खालका मान्छेहरूले चरित्र भएका मान्छेहरूले टिकट पाए या पाएनन् त्यो खालको कुरा आफ्नै भित्र पनि त्यसका पछाडि प्रश्न चिन्ह होला, हेर्नुहोस् है प्रश्न चिन्ह छन् होइन। त्यो प्रश्न चिन्ह हुँदाहुँदै अहिलेको परिस्थितिमा चाहिँ तपाईँको के भन्दाखेरि जनताले अथवा भरतपुरवासीहरूले हेर्ने तपाईँको सोच चाहिँ के हो भन्दाखेरि करेन्ट अवस्थामा कसले कस्तो खालको तपाईँको भूमिका गर्यो, कसले कस्तो खालको काम गरेको छ, चितवनको समग्र विकास र निर्माणको निमित्त कसको कति योगदान छ र कसले त्यो विकास र समृद्धिलाई कुन ढङ्गबाट अगाडि बढाएर होइन। सुन्नु न, म तपाईँलाई भनिहाल्छु गणितको आधारमा को तलमाथि छ भन्ने प्रश्न यस्तो अङ्कगणितको उद्देश्यको कुरा गर्नुहुन्छ भन्नुलाई भने त्यसको आधारले नै तपाईँको के भन्दाखेरि त्यो योजनामा त्यो तपाईँको विकासमा त्यसको तपाईँको कार्यान्वयनका आधारले नै तपाईँको परीक्षण गर्ने कुरा हो। बलियो सम्भावना कसको छ? बलियो सम्भावना म टेक्निकल रूपबाट हेर्नुहोस् गठबन्धनकै तपाईँको सम्भावना गठबन्धनको सम्भावना देख्नुहुन्छ। श्रेष्ठज्यू, तपाईँ त काठमाडौँको बासिन्दा, हजुर, केन्द्रको महानगर चर्चा छ यहाँ, विशेष गरी गठबन्धनबाट सृजना सिंह र नेकपा एमालेबाट केशव स्थापित, दुईटै बलियो देखिन्छ, दुईटैका आफ्नै एजेन्डा छन्, आफ्नै तरिकाले लाग्नु भएको छ। अब कङ्ग्रेसको नाताले यहाँले त पक्कै पनि सृजना सिंह विजय हुनुहुन्छ भनेर दावा गर्नुहुन्छ होला, तर सजिलो कतिको छ? दावा होइन, यो सत्यता हो। सत्यता हो? सत्यता हो। आधार के छ? उसो भए आधार बताइदिनुहोस् त। म विगत लामो समयदेखि काठमाडौँको राजनीतिमा छु र धेरै नजिकबाट सृजना सिंह उहाँलाई मात्रै होइन कि उहाँको श्रीमान, उहाँको पिएल दाई, गणेश बान्जीसँग प्रेरित भएर नै हामी काठमाडौँमा राजनीतिमा लागेका, कङ्ग्रेसमा लागेका हौँ। र अहिले तुलनात्मक रूपमा हेर्दाखेरि उम्मेदवारलाई तुलना गर्दाखेरि एउटा उम्मेदवार कस्तो हुनुहुन्छ भने अरूलाई आक्षेप लाएर अरूलाई नराम्रो देखाएपछि
आफू राम्रो बनिन्छ भन्ने एउटा सोच उहाँले होला नि। आफै भन्नुभएको छ स्वाभाविक हो मेरो अब तर अर्को तुलना गर्नुभयो भने एउटा शालीन व्यक्तित्व होइन, जसले सधैँ कार्यकर्ता साथीभाइहरूलाई चाहिँ संरक्षण गर्नुभयो, एउटा मातृत्व प्रदान गर्नुभयो। एउटा घरमा पनि कठिन छ हेर्नुहोस्, आज तपाईँ घर ढिला जानुभयो भने घरमा चिन्ता हुन्छ। सधैँ आफ्नो ससुरा सासू श्रीमान जेलमा गइराख्नु पनि जेल गइराख्ने, आफ्नो परिवारलाई चाहिँ लालन पोषण गर्नको निम्ति त्यो परिवार धान्नलाई कति गाह्रो छ। त्यसमाथि पनि राजनीति सँगसँगै लानु पर्यो। यस्तो महिला मैले देखेको छैन कि म आफै कतिचोटि त्यसको चाहिँ ऊ छु। तर प्रसङ्ग के निकालिदिन्छन् भने विरासतको राजनीतिले अब चल्दैन, महानगर चलाउन सकिन्न भन्ने उहाँप्रति लक्षित केही शब्दहरू पनि त छन् नि भने। होइन, उहाँको भनाइहरू तपाईँले हेरिराख्नु भएको छ नि, त्यति शालीन, त्यति सरल, त्यति सभ्य, त्यति राजनीतिकबाट चाहिँ सुसंस्कृत चाहिँ महिला उम्मेदवार महानगरले पाएको छ। त्यसमा पनि अर्को तपाईँलाई भनिहाल्छु हेर्नुहोस्, हाम्रो त नेगेटिभ चाहिँ ऊ छ के तपाईँको अलिकति नकारात्मक कुराको मात्रै बढी चर्चा परिचर्चा म बुढाइगढमा बस्छु हेर्नुहोस्, तपाईँलाई रमाइलो प्रसङ्ग सुनाउँछु। बुढाइगढमा बस्छु, योभन्दा अलि अगाडि पञ्चायतकालतिर चाहिँ एउटा गीत हुन्थ्यो कि गणेशमानजी मन्त्री हुँदाखेरि त्यो राजकुलो खन्या रहेछ, नारायण थानको पानी ढलानेर लाने गणेशमानको कौशमा भनेर असारमा गीत गाइन्थ्यो। यो गणेशमानजीलाई त्यति बेला पनि गणेशमानजीले काठमाडौँमा पानी ल्याउनु भन्यो कि आफ्नो कौशीमा पानी ल्यायो भन्ने पनि भनिन्थ्यो। त्यस पछाडि 46 साल पछाडि तपाईँको सर्वचन्द्र गणेशमान सिंहजी, जसले चाहिँ 9वटा घटकलाई मिलाएर देशमा चाहिँ हामीलाई रैतीबाट नागरिक बनाउनु भयो, हामीलाई जनतालाई चाहिँ सार्वभौमसत्ता सम्पन्न बनाउनु भयो, बहुदलीय व्यवस्था समग्रमा यहाँले भूमिका जति बाँध्ने हुनुहुन्छ यहाँले सिर्जना सिंह एउटा भनिहाल्नु। किन भनेपछि त्यस पछाडि उम्मेदवार उठ्नुभयो प्रकाशमान सिंह र मङ्गलादेवीमा। त्यति बेला पनि यस्तै कुरा थियो। प्रकाशमान सिंहज्यू उहाँ जिल्ला सभापति हुनुहुन्थ्यो, मङ्गलामा आफै चाहिँ महिलाको संस्थापक महिला सङ्घको अध्यक्ष उहाँको नेपालमा आन्दोलनमा क्रान्तिमा उहाँको छुट्टै एउटा योगदान भूमिका थियो जुन अनुकरणीय छ। उहाँहरूको छुट्टै छुट्टै भूमिका थियो। चुनाव उठ्नुभयो, त्यति बेला पनि के भन्दै भने काठमाडौँमा आमा छोरा काँसी गए पुलाउ मासु बासी गए भनेर भन्थ्यो। गणेशमानजीले एकचोटि सुनाउनुहुन्थ्यो, अमेरिका जानुभएको यो उपचारको लागि। त्यति बेला चाहिँ उसमा इराकमा वार भइरहेको थियो। त जज बुसलाई चाहिँ को पिएले आएर एकछिनपछि आएर उहाँलाई चाहिँ हस्टेलमा के भन्नुभयो भने बुस भेट्न आउँदै हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नु भने अब नेपालबाट आएको गणेशमानलाई यत्रो वार भइरहेछ, कहाँ आएर अमेरिकाबाट होइन भन्यो। त्यसपछि गणेशमानजीले भन्नेबित्तिकै पिएले भन्दै थियो बुस आउनु भएर के भन्नुभयो भने मलाई नेपालमा आएर तपाईँलाई भेट्ने ठुलो इच्छा थियो, यो चाहिँ मेरो भाग्यले मैले यहीँ प्राप्त गरेँ भनेर उहाँले भन्नुभयो। अब नेपाल अमेरिकामा एउटा गीत छ नि, यी त सब भन्ने कुरा नहुन्, अन्ततगत सृजना सिंह आउनुहुन्छ भन्ने यहाँको दाबी रह्यो। एउटा कुरा सानो जोडिहाल्छु, हामी अन्तमा छौँ। अब काठमाडौँकै कुरा गरिरहेछौँ हामीले। हजुर, सृजना सिंह, केशव स्थापित र बालेन शाह, छोटोमा भनिदिनुहोस्। यस्तो छ, अब सुदर्शनजी भूमिका कृपया भूमिका नबाँध्नु होला, हामी अन्तमा छौँ। सुदर्शनजी यस्तो छ, नेपाली राजनीतिको चरित्र सबै ठाउँमा आफ्नो छँदैछ होइन। हामीले उम्मेदवारहरू देख्दाखेरि अहिले नेपाली जनताको सोच, नेपाली जनताको भूमिका चाहिँ के भन्दाखेरि हामी धेरै लामो समयदेखि पनि तपाईँको प्रजातन्त्रको निमित्त गणतन्त्रको निमित्त हामी लाग्यौँ। ती सबै कुरा हुँदाहुँदै अरू धेरै ठाउँहरू परिवर्तन भए, तर काठमाडौँले किन निकास पाएन, काठमाडौँ किन तपाईँको एउटा समृद्धि एउटा जुन एउटा त्यसको स्ट्रक्चर हो त्यो स्ट्रक्चरको मेकानिजम किन परिवर्तन गर्न सकेन भन्ने खालको कुरा चाहिँ आम काठमाडौँवासीहरूको त्यो खालको चाहिँ तपाईँको सोच चाहिँ त्यो खालको विचार चाहिँ मैले देखिरहेको छु हेर्नु। त्यसले गर्दाखेरि हामीले कतिपय रूपबाट देशको राजधानी हो, देशको राजधानीको रूपबाट गभर्मेन्ट नै गभर्मेन्ट म तपाईँलाई भन्छु यसको टेक्निकली रूपबाट त्यसको प्रतिफल कसले दियो कसले दिएन होइन। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार। हजुर, धन्यवाद। दर्शकबिन आज हामी विशेष त कार्यक्रम आजको सन्दर्भभित्र रहेर स्थानीय तह निर्वाचन र यसका पाटाहरूलाई केलाउने प्रयास गर्यौँ। राजनीतिक दलको भूमिका, त्यसैमाथि आजको हाम्रो अतिथि नेपाली कङ्ग्रेसको नेता भएका कारण नेपाली कङ्ग्रेसको भूमिका कस्तो छ, साँच्चै सत्ता गठबन्धनले स्थानीय तहमा आफूलाई कसरी प्रस्तुत गरिरहेको छ र विवादित केही ठाउँका झलकहरूको मत परिणाम कस्तो आउला,
यो पनि आकलन गर्ने प्रयास गऱ्यौँ भने आज राजनीतिक विश्लेषकसँग समग्र राष्ट्रिय राजनीतिमा दलहरूले खेलेका भूमिका र केही महानगरका जोडघटाउका प्रसङ्गहरू पनि उठायौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।